यिनीहरू दुईजनै नेसनल खेलेर आइसकेको प्लेयर्सहरू हो है। हेलो गुड मर्निङ, वेलकम टु माई च्यानल गुड भाइब्स स्टुडियो है। र आज म गुड मर्निङ र आज तपाईँलाई म यहाँ ब्याडमिन्टन टुर्नामेन्टको केही झलकहरू देखाउँछु है। र आज हाम्रो स्कुलले होस्ट गरिरहेको छ, जस्तो यहाँ एलिस भन्छ है, जो 1990 फर्म भएको थियो, आज लगभग 34 इयर्स भइसकेको छ। यो एलिस भन्यो मतलब अब एसोसिएसन अफ हेड्स अफ लिस्टेड आइसिएससी स्कुल्स भन्छ है। र यो भित्र चाहिँ लगभग आइसिएससी स्कुल्सहरू इन्डियाभरिको है 38-40 स्कुल्स जस्तो छ पर्छ होइन। त्यो मध्येमा आज 14 स्कुल्सहरूले पार्टिसिपेट गरिरहेको छ। र तपाईँलाई यसको केही झलक देखाउँछु है, यसो म बाहिर पनि निस्किरहेको छु, देख्नुहुनेछ। यहाँ देख्नुहुनेछ है नानीहरू फ्रम डिफ्रेन्ट स्कुल्स, उहाँहरू आउनुहुँदैछ। र यो एलिसले चाहिँ धेरै प्रकारको कार्यक्रमहरू गर्ने गर्छ है, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि धेरै प्रोग्राम्सहरू हुने गर्छ। र त्योमध्ये चाहिँ आज यो ब्याडमिन्टन टुर्नामेन्ट बोइजहरूलाई लागि छ, गर्ल्सहरू सकिसकेको छ, त्योमध्ये एउटा यो ब्याडमिन्टन टुर्नामेन्ट भइरहेको छ। र यसबाट चाहिँ के हुन्छ भने नानीहरूले है आफ्नो दे क्यान सोकेस द ट्यालेन्ट, तिनीहरूले ट्यालेन्टहरू प्रदर्शन गर्ने मौकाहरू पाउँछ है। कोही पढाइको क्षेत्रमा राम्रो हुन्छ, कोही गेम्स एन्ड स्पोर्ट्सतिर, कोही आर्टहरूतिर राम्रो हुन्छ, कोही म्युजिकतिर, त्यो सबै एलिसले अर्गनाइज गर्ने गर्छ है। र त्योमध्ये चाहिँ आज अब यो फ्रेन्डली कम्पिटिसन टुर्नामेन्ट भइरहेको छ, र तपाईँहरूलाई म देखाउने छु। र हाम्रो ड्युटीहरू पनि हामी पाइसकेका छौँ है। र यहाँ दार्जिलिङको हेलो अनुप सर, एकदम हेलो, के हुन्छ तिमी भ्लग हो ओके थ्याङ्क यू। र यहाँ तपाईँहरूलाई अलिकति म हाम्रो दार्जिलिङको है यो हेरिटेज भनौँ है, यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो लन टेनिस यहाँ प्र्याक्टिस भइरहेको छ। गुड मर्निङ अङ्कल, उहाँहरू है अब यो हेर्नुहोस् जिमखाना, दार्जिलिङ जिमखाना क्लब देख्न सक्नुहुनेछ है। र यस्तो धेरै अब दार्जिलिङमा हेर्नुहोस् त यो हेरिटेज यस्तो चिजहरू पनि छ। यहाँ सरजी हुनुहुन्छ, हाम्रो यहाँ तपाईँले है राम्रो हुनुहुन्छ कोच, र तपाईँहरूले यसो देख्नुहुँदैछ यहाँ दार्जिलिङको जिमखाना परिसर है। यहाँ ठिकै यहाँ माथि यहाँ माथिल्लोपट्टि चाहिँ यहाँ माथि पढ्ने गर्छ है, यहाँ माथि छ हाम्रो महाकाल बाबाको मन्दिर, महाकाल बाबाको मन्दिर अब्जर्भेटरी हिल भन्थ्यो है ब्रिटिसहरूले। र यो सबै हामीलाई ब्रिटिसहरूले दिएर गएको सम्पत्तिहरू देख्नुहुँदैछ। मन अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा उछल जलधि तरंगा, तव शुभ नामे जागे तव शुभ आशिष मागे, गाए तव जय गाथा
जनगण मंगलदायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे जय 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 हे। टीचर्स कोचेस मैनेजर्स एंड माय डियर स्टूडेंट्स पार्टिसिपेंट्स On behalf of the director, staff and student, I would like to welcome everybody to Inter Alis Boys Badminton Tournament for the year 2024. The heads meeting, I keep saying we should call these type of tournaments, not tournaments, but carnival. We actually come together to make friends too. So therefore, during the tournaments, you can cheer for your team, C-H-E-E-R, for your team, but you should not jeer. Jeering means if you get a point and then you make fun of your opponent next. Okay, please. We come together for friendship. So all schools, whenever you do your volleyball or TT or whatever, I think it should be plastic free. I declare the Alis Inter-School Boys Badminton Tournament open. Thank you. टुर्नामेन्टहरू लगभग 60 स्कुल थियो है त्यति बेला अलिक हेटिक सेड्युल थियो त्यो हेरेर चाहिँ अब यो सानो लागिरहेछ हामीलाई है यो इजी नै ह्यान्डल गर्न सकिन्छ थ्रु हाम्रो धीरेन्द्र यो गुड बाई सो हेभ अ गुड डे इच एन्ड एभ्री वन इन अराउन्ड द वर्ल्ड हेर्दै गर्नुहोस् है म्याच सुरु जस्ट सुरु भइसक्यो फर्स्ट म्याच है अन्डर 14 भर्सेस अन्डर 19 भएको जस्तो त हाइट त सानो छैन त्यो त यहाँ फोर्थ कोर्ट यहाँ थर्ड कोर्टमा पनि भइरहेछ र यहाँ देख्नुहुँदैछ है ज्ञानोदयले जित्न आँटेको छ यो म्याच र यस्तै गेमहरू अब है दिनभरि छ अहिले यहाँ देख्नुभयो ज्ञानोदयले एक सेट जित्यो र त्यसै गरी यहाँ अरू स्कुलको पनि हुँदैछ GPS versus West Point School. This is the doubles game for under 17. And then we have a standby court number 3 under 14. SVDA versus Sacred Heart School. Another standby in court number 4 doubles under 14. SAS versus. Rabi, yahan dekhnuhundecha doubles match shuru bhairahecha hai. Thank you.
मैच सुरु हुन आँटेको छ र यहाँ हाम्रो फिमेल हाम्रो अम्पायरलाई चाहिँ रिलिफ दिइरहेछ आशिषले र राकेश सर यहाँ लाइन जज ल अल द बेस्ट सर राकेश र हामी चाहिँ यहाँ अब लाइन जजेसमा छौँ है हेटिक सेड्युल छ यो लाइन्सहरूको चाहिँ पुरा हेर्नुपर्छ यहाँ हेलो सर यो ब्लगमा पर्दैछ त्यस्तो छ है र लन्च टाइम पनि हुन आँटेको छ नानीहरू लन्चतिर जाँदैछ हामीलाई पनि भोक लाग्दैछ है र फेरि अहिले यसको बादमा लन्चको देखाउने छु म तपाईँलाई है हेर्नुहोस् है अब अहिले बन्द गर्नुपर्छ क्यामेरा फेरि म्याच आउनुहुँदा कुपन रहँदैछ ओके इभेन्ट नानीहरूले यहाँ लन्च हुँदैछ है अहिले हामीलाई दिन्छ कि खै के हुन्छ ए अहिले अहिले सोध्छु न हुन्छ लन्च गर्दैछ यहाँ तपाईँले देख्नुहुन्छ है हेलो यो फिनिस या लन्च फेरि या टु आइसक्रिम या वान आराधिका गेभ यु न गुड आफ्टरनुन मिस र यहाँ गेम्स चालु पनि छ मटकामा पानी भराइ हुँदैछ जल देते हो र यहाँ है लन्च टाइम भइरहेको छ यहाँ नानीहरू टर्न वाइज गरेर जाँदैछ हाम्रो यहाँ स्टुडेन्टहरू आइसकेको छ होइन होला सर ओके आई इन्जोइङ दिस म्याच इट्स भेरी इन्ट्रेस्टिङ म्याच Hello guys, please subscribe to my channel, Good Vibes. And so main hero over here? Captain. Now you are qualified? Yes sir. For? Final? Same final. Now you will play same final? Yes sir. Yeah, same final. Pugi sa kisa amro GN hai? Okay. Aile ma dekhane chu uhaako match. Re coupon hai sa kisa. Rahul sir. Rahul let's go dajju hami dui jana ko lo okay now we'll have lunch
है प्लेट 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 तो बोक्नै पर्यो यो अलिकति पुस्नु पर्छ होला अनि पुछि दिउँ न ल हुन्छ सर अहिले चाहिँ दुई तिन चान्स पाएँ ल हामी चाहिँ डेस्परेटली हङ्ग्री हेर्नु है डेस्परेटली त्यही त हामी खायो त पछि है सेमी फाइनल भइरहेछ ज्ञानोदय भर्सेस रकवेल एकाडेमी सुरु भइरहेछ है तपाईँहरूलाई म त्यो अलिकति देखाउँछु ल ज्ञानोदय है अन्डर 19 अब फाइनल पुगिसकेछ अब अल द बेस्ट फर द फाइनल्स कङ्ग्रेट्स ओके अब यहाँ छ हाम्रो अर्को टिम यहाँ छ र यहाँ पनि ज्ञानोदय अन्डर 17 यहाँ फाइनल पुगिसक्यो अब है र ज्ञानोदयको दुईवटा टिम फाइनलमा पुगिसक्यो र यहाँ देख्नुहुन्छ सर डबल्समा हाम्रो अन्डर 14 ज्ञानोदय भर्सेस सेन्ट अगस्टिन
Line just costa sir. Mazu theke chha. Okay. Abhi abhi yes. Last point. Under 14s doubles ma. Rockwell le yaha jitiraicha aile hai. Rockwell final pugyo. यो सेतो टी सर्टमा परम र सुहेरले ज्ञानोदय रिप्रेजेन्ट गरिरहेको छ बिबिए भर्सेस एजी डबल्स भइरहेको छ अन्डर 17 ए अन्डर 19 सरी सक्षमले राम्रो खेल्दैछ अहिले हेरौँ अन्डर 14 अन्डर 14 फाइनल भइरहेछ अन्डर 14मा पनि यहाँ ज्ञानोदयले जित्यो है मुनियो यहाँ दुईवटै टिम नेसनल खेलेर आइसकेको छ है र यिनीहरू दुईजना नेसनल खेलेर आइसकेको प्लेयर्सहरू है बिबिए भर्सेस ज्ञानोदय भनौँ न लवली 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 यहाँ ब्लू कलरमा देख्नुहुँदैछ बिबिए Thank you.
फोर चेन्ज अब के लाग्नु के कारण विनर भयो ज्ञान दलले जितेको छ Outset, I'd like to thank Gyanoday for inviting me in this evening. And I must say that I've been very pleased and very, very happy to see the standard of badminton that was on display this evening. Great commendation. Well done all the coaches who do so well. And this tournament, I think, would not have gone on so smoothly had it not been for the effort of all these teachers who worked so hard through a very long day. I'm thankful to the Gyanoday Niketan for inviting to witness this great event. Let's hear it for each and every boy who was here showcasing their talent on the court. Mr. Sissi Kumpan, come forward to please accept a souvenir from Alice. Thank you very much, sir. On this Priyanka Chetri. Thank you very much, Priyanka. A lot of hard work. We have for you Ms. Viksha Pandey. And last but not least, Ms. Nehadana. Thank you very much, Ms. Viksha. Thank you very much, Ms. Nehadana. My mom, Ms. Viksha. The runner-up in this category under 14 singles, Master Siddhant Karthi from the Assembly of Fortune School. And the second runner-up, Master Dima Dorje Dhamam from Rockville Academy. Sorry, we have only taken this medal and we have said 30. Thank you very much.
Winner, winner. Thank you very much. Next, the presentation for under 14 doubles category. The winner from St. Mother's State School, Abhish Panjun and Chirag Singh. Let's hear it for them. Third position, Master Nitin Kumar and Aditya Kumar from Central Business School. The winner of the silver medal, Master Devasis Dharnan from Yamaha. And the bronze medal goes to Master Siddharth Chetri from the Assembly of God Church School. The silver medalists in the under 19 doubles category, Master Suyog Raj Lama and Param Dev Rai from Yangon TV. The bronze medalists, Master Sandeep Bharati and Arya Mukhya from the Assembly of God Church School. The runner-up trophy goes to Gyanadev Niketan. I request the team members of the under 19 and for the boys, the rest of the team also may join. Runner-up. I doubt if all the three of them will fit in. And the winner of the ICSE team championship, Westland School. The best team in the under 19 team championship, Westland School. Thank you very much. Now the announcement for the team championship in the ICSE category. I will be announcing third onwards. The third position in the ICSE team championship, Alice Boys Badminton Tournament for the year 2024, goes to St. Augustine's School with 11 points. St. Augustine's School with 11 points. The whole team of the ICSE level, under 14 and under 17. Let's hear it for them. There was a tie between St. Augustine School and the Vikas Academy, and we had to go back to the quarterfinals scoring, and there, with an additional 3 points, St. Augustine's managed to grab the third position with 11 points in total. ICAC category, the Assembly of God Church School with 15 points. Congratulations, please take the trophy. Boys Badminton Tournament 2024 with winner of Gavin Hayden. Alex.
ब्लग यति है यहाँसम्मको ब्लग मन पऱ्यो होला तपाईँहरूलाई भन्दै बिदा लिँदैछु. नेक्स्टमा हामी फेरि भेट हुनेछौँ. टिल देन टेक केयर, गुड बाई.